नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई राइस कुकरमा पुलाउ बनाएर देखाउँछु। यो चाहिँ सबैभन्दा सजिलो रेसिपी हो। यसरी राइस कुकरमा पुलाउ बनाउँदाखेरि झन्झट पनि कम हुन्छ, साथै पुलाउ पनि एकदमै फ्लफी बन्छ। राइस कुकरमा पुलाउ बनाउनको लागि सबैभन्दा पहिला मैले एउटा प्यान बसालेको छु। अब यसमा मैले राखेँ 2 चम्चा जति घिउ तातिसकेको छ। अब मैले यसमा राखेँ ल्वाङ, सुकुमेल, दालचिनी र यो तेजपत्ता। त्यसपछि मैले यसमा राखेँ काजु, किसमिस र यो बदाम, आल्मोन्ड्स। अब यसमा मैले राखेँ यो बासमती चामल। यसलाई चाहिँ मैले राम्रोसँग पखालेर लिएको छु। अब यो चामललाई 2-3 मिनेटसम्म भुट्नुपर्छ। मैले चाहिँ यसमा थोरै नुन पनि राखेँ। यतिको भुटिसकेपछि हाम्रो चामल रेडी भइसकेको छ। अब मैले यसलाई राइस कुकरमा राखेँ। त्यसपछि अब यसमा मैले राखेँ मनतातो पानी। मैले चाहिँ पानी पनि 3 कप नै राखेको छु। पुलाउमा चाहिँ पानी अलिक कम नै राख्नुपर्छ। अब यो राइस कुकरलाई अन गरेर यसलाई पकाउनु पर्छ। अब हाम्रो यो पुलाउ चाहिँ पाकिसकेको छ। अब यसमा मैले राखेँ यो हरियो मटर। मैले चाहिँ फ्रोजन मटर युज गरेको छु। यदि यहाँहरूसँग फ्रेस छ भने फ्रेस नै युज गर्नुहोला। त्यसपछि मैले यसमा यो मसिनो पारेर काटेको गाजर पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यो गाजर र हरियो मटरले चाहिँ पुलाउलाई एकदम कलरफुल देखाउँछ, साथै स्वाद पनि मिठो हुन्छ। अब यसलाई कभर गरेर 4-5 मिनेटसम्म यत्तिकै वाममा राख्नुपर्छ। 4-5 मिनेटपछि अब हाम्रो यो पुलाउ चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि स्वादिलो राइस कुकर पुलाउको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।